हैन पहिलो कुरा के हो भने यो लेखन भन्ने कुरो त मान्छेले भनौँ न जानेरै जन्मिने त होइन हैन बिस्तारै बढ्दै बढ्दै जाँदा मान्छेले गीत सुन्छ पहिले सुरुमा त सुनाइसिपै हो नि हैन शिक्षणको सुन्छ सुनेपछि अरूले लेखेको जुन गीत छ त्यसले आफ्नो मनमा त्यसले प्रभाव जमाउँछ हैन आफ्नो मनमा गएर मिसिन्छ यो हो है भने जस्तो पार्छ अनि घत लाग्छ है अनि त्यो भइसकेपछि आफूभित्रको जुन भावना छ उसले त्यो पनि बिस्तार बिस्तार प्रकट एकछिन है यसलाई काटौँला म फेरि सुरुबाट गर्छु यो जुन गीत लेखनको कुरा छ यो वास्तवमा सिकिने कुरा हो नै हो सिकिने कुरो यस अर्थले हो कि कोही मान्छेले गीतै सुनेको छैन त्यसबारेमा केही थाहै छैन भने उसले त्यो त लेख्न सक्दैन हैन यो भावनासँग सम्बन्धित कुरा हो हरेक मान्छेभित्र भावना हुन्छ हृदय हुन्छ कसैको हृदय अलि बढी संवेदनशील हुन्छ बाहिर प्रकट हुन्छ कसैको अलिक कम संवेदनशील हुन्छ बाहिर प्रकट हुँदैन या भइहाल्यो भने पनि उसले त्यसलाई टिपिरहनु आवश्यक ठान्दैन त्यस्तो हुन्छ अनि सुन्दै सुन्दै गएपछि उसमा पनि एक प्रकारको त्यो सामिप्यका एकाकार हुन्छ अर्काको सुनेको गीतसँग आफू पनि एकाकार हुन्छ अनि उसको भित्रको त्यो जुन भावना हो त्यो पनि प्रस्फुटित हुन थाल्छ त्यसकारण अधिकांश मान्छेहरू प्रारम्भमा अरूका गीतहरू सुनेर त्यसै अनुसार त्यसैको प्रभावमा लेख्न थाल्छन् जब लेख्न थाल्छन् अरूको सुनेर लेख्न थालेको मान्छेलाई उसको प्रभाव यति धेरै हुन्छ कि उसको निजत्व त्यति भइराखेको हुँदैन त्यो अवस्थामा बिस्तार बिस्तार अगाडि बढ्दै जाने क्रममा उसले अध्ययन सुरु गर्छ अध्ययन सुरु गरिसकेपछि गीत के हो त्यसका सिद्धान्त के कस्ता छन् परिभाषा के हो तत्त्व के छन् विशेषता के छ त्यो पढ्छ उसले हैन एकातिर राम्रा गीतकारको गीत पनि सुन्छ पढ्छ अर्कोतिर त्योसँग सम्बन्धित त्यसको संरचना कस्तो हुन्छ त्यो बारेमा पनि उसले अध्ययन गर्छ आफ्नो मात्रै भाषाको नभएर अङ्ग्रेजीको सुन्ला हैन चाइनिज भाषाको सुन्ला स्पेनिस या फ्रेन्च या हिन्दी हैन त्यो सुनिसकेपछि त्यसको पनि प्रभाव केही न केही ग्रहण गर्छ र आफ्नो बाटो उसले आफ्नो किसिमले बनाउँदै जान्छ जसरी नदीले आफ्नो बाटो आफै बनाएर हिँड्छ नि ठिक एउटा स्रष्टा पनि पहिले अरूको बाटोबाट हिँड्न खोजे पनि पछि आफ्नो बाटो आफै निर्माण गर्छ र अगाडि बढ्छ अब के कुरो हो त भन्दा नि गीत भन्ने बित्तिकै साहित्यका थुप्रै विधा छन् उपन्यास छ कथा छ नाटक छ कविता छ निबन्ध छ हैन सबैको आफ्नो आफ्नो अनुहार छ जसरी हामी मान्छेहरू बेग्ला बेग्लै अनुहारका छौँ सम्पूर्ण प्राणीहरू अलग अलग अनुहारका छन् त्यस्तै हाम्रो साहित्यको विधाको पनि आफ्नो आफ्नो बेग्लै पहिचान छ गीतको आफ्नै पहिचान छ गीतको पहिचान कवितासँग निकटता छ गीतको सम्बन्ध हैन जसरी मान्छेको अनुहार फरक परे जस्तो कविताको पनि अब विभिन्न विधाहरू गीत छ मुक्तक छ हैन खण्डकाव्य छ महाकाव्य छ आफ्नो आफ्नो बनोट छ त्यो बनोट बुझ्छ अब गीतमा यसरी हेरौँ न कसरी बुझौँ भनेदेखि त्यसको बनोटमा एउटा स्थायी भाग हुन्छ हैन पहिलो कुरा त यो लयात्मक हुन्छ यो गाउनको लागि लेखिन्छ स्थायी हुन्छ अनि त्यसको अन्तरा हुन्छ स्थायीमा सम्पूर्ण कुरो त्यहाँ भनिन्छ हामीले जे भन्ने हो मेन कुरो त्यो स्थायीमा राखिन्छ त्यसलाई स्थायी किन भनेको भने त्यो पर्मानेन्ट त्यो दोहोरिरहन्छ क्या अन्तरा आयो फेरि स्थायी आउँछ अन्तरा आयो फेरि स्थायी आउँछ हैन म प्यार बेचिदिन्छु बहार बेचिदिन्छु को किन्छ मेरो दिलको झन्कार बेचिदिन्छु छ नि अनि त्यो भित्र किन बेच्ने त त्यो कारण छ छातीभरि छ मेरो मैलाई पोल्ने राप त्यो भनिसकेपछि फेरि म यो रगत बेचिदिन्छु के बेचिदिन्छु को किन्छ मेरो झन्कार बेचिदिन्छु भन्छ नि त्यो रिपिट भइरहन्छ त्यसलाई स्थायी भन्ने कारण त्यो अनि त्यो स्थायीमा कुनै कुरो राखेपछि अनि त्यसैको किन यो आयो त त्यसको कारण कार्यकारण श्रृङ्खलाका रूपमा तलका पङ्क्तिहरू अन्तराहरू आउँछन् हामीले के बुझ्नुपर्छ भने गीतको सबैभन्दा निकट साइन चाहिँ गीति कवितासँग छ अब कविता त गद्यमा पनि हुन्छ हैन कविताको त अब आख्यान बोकेर पनि कविता हिँड्छ खण्डकाव्य र महाकाव्यमा गीति कवितासँग व्रत नजिक छ त्यो र गीति कवितामा चाहिँ भाव सुलुलुलुलु नदी बगे चाहिँ बग्छ गीतमा चाहिँ के हुन्छ भने स्थायीमा जुन आउँछ नि केन्द्रमा त्यो भुमरी परे जस्तो क्या त्यो स्थायी सेन्टरमा छ वरिपरि अन्तराहरू त्यसैलाई पुष्टि गर्न आउने गर्छन् हैन
अनि त्यो एउटा निश्चित गद्यमा पनि लेख्न सकिन्छ गीत, एउटै छन्दमा पनि माथिदेखि तलसम्म लेख्न सकिन्छ, छन्द मिसाएर 2-3 छन्द मिसाएर पनि लेख्न सकिन्छ हैन। गजलभन्दा चाहिँ गीत अलि बढ्ता ब्रोड छ, अलि फैलावर छ, धेरै अनुशासन, धेरै प्रविधि मिलाउनु पर्दैन, मनबाट जे आयो नि कुनै एक झोका हैन, त्यो एकदम धेरै विषय होइन, एकान्विति भन्छौँ हामी, एउटा कुरामा केन्द्रित हुन्छ र त्यही कुरालाई पुष्टि गर्छ। जसरी हावा आउँछ नि, छष्ट हामीलाई छुन्छ, शीतलता दिन्छ, सुत्त जान्छ हैन, ठिक गीत पनि आउँछ, हाम्रो हृदयमा ठ्याक्क बस्छ, त्यो गीत जान्छ, तर हृदयमा पनि त्यसको आवृत्ति बार बार भइरहन्छ, सम्झिरहन्छ, किनभने त्यहाँ धेरै कुराको संयोजन छ। एउटा त्यहाँ लयको मिठास छ, एउटा भावको सुन्दरता छ, बिम्ब प्रतीकहरूको चाहिँ त्यहाँ खेल छ, भाषाको सुमधुर हैन त्यो संयोजन छ, त्यो सबै। अनि बाजाहरू, वाद्ययन्त्रहरू छन्, सङ्गीतकारको सङ्गीत छ, गायकको स्वर छ, भिडियो पनि बनाएको छ भने त्यसको नृत्य होइन, त्यसको चाहिँ अभिनय छ, त्यो सबै कुराले तान्दाखेरि नि गीत अझ बढ्ता शक्तिशाली, अझ प्रभावशाली हुन्छ। र संसारमा के देखिन्छ भने साहित्यका धेरै विधाहरू कहिले माथि आउने, कहिले अलिक घटबड हुने भए। एउटा उदाहरण दिउँ न, सबैभन्दा पहिले साहित्यको सर्वशक्तिमान विधा नाटक थियो है। भरतले त नाट्यशास्त्रै लेख्थे पूर्वमा, नाटककै बारेमा किताब। एरिस्टोटलले पनि पश्चिममा सबभन्दा पहिले नाटककै बारेमा चर्चा धेरै गरे, ट्रेजेडी त्यसमा पनि दुखान्त नाटकको बारेमा गरे। अब समयक्रममा नाटक भन्दा बढ्ता अब कहिले कथाले जित्ने, कहिले उपन्यासले जित्ने, कहिले त्यो एउटा प्रतिस्पर्धा जस्तो रह्यो। तर गीत यस्तो रह्यो कि सुरुदेखि अहिलेसम्म है गीतको प्रभाव उत्तिकै रह्यो र अझ बढ्ता हुँदै आयो। हामीलाई थाहा छ नि, हामीले हाम्रो पौराणिक ग्रन्थहरू पढ्यौँ भनेदेखि कृष्ण भगवानले गीतामा म वेदमा सामवेद हुँ भने, सामवेद सङ्गीतसँग सम्बन्धित छ, सङ्गीतलाई मन पराए। अनि उता बाँसुरी बोकेर हिँडे, बाजा पनि बजाए होइन, कृष्ण त्यसै कृष्ण भयो होइन नि त होइन। यसले पनि के देखायो भने सङ्गीतको शक्ति देखायो। हामी तानसेनका कुरा पढ्छौँ, उनले राग गाउन थालेपछि पानी पर्थ्यो अरे बादल आएर होइन, उनका गुरु झन् बढ्ता शक्तिशाली थिए अरे होइन। त्यो विभिन्न कुरोहरू मिलेर मैले अघि भने भावको सम्प्रेषण, शब्दका माध्यमबाट, त्यसको भाषा, त्यसको बिम्ब प्रतीक, त्यसका अलङ्कार, त्यसमा प्रयोग भएको कल्पना होइन, ती सब मिलेर चाहिँ अनि गायकको स्वर, सङ्गीत, वाद्यवादन, एरेन्ज भन्छौँ नि, त्यो सबै मिसेर एकैचोटि प्रभाव छोड्दा अझ बढ्ता गीत शक्तिशाली हुन्छ, अझ बढ्ता महत्त्वपूर्ण हुन्छ र गीत सुन्दर हुन्छ, राम्रो हुन्छ। र उसले आफ्नो भनौँ न शक्ति जमाइरहनुको पछाडि यही कारण छ। जस्तो डाक्टर साहब, हजुरले चाहिँ पहिलोचोटि लेख्नु भएको कुन थियो होला आज सम्झिनु? हेर्नु, म कक्षा 5मा पढ्दाखेरि मैले एउटा काम चलाउ ढङ्गले एउटा स्कुलमा ल भोलि साहित्यिक कार्यक्रम छ, सबले कविता भन्नुपर्छ भनेपछि अब काठमाडौँलाई त्यतिखेर नेपाल भन्थे क्या, काठमाडौँ भन्दैन थिए। हाम्रो गाउँतिर त नेपाल जाने भन्थे, नेपाल भनेकै काठमाडौँ, त्यो बुझिन्थ्यो। अनि दिमागमा के सुनेको थियो मैले भने त्यो हाम्रो घरको बाटो हिँडेर आउनु पर्यो 5-6 दिन होइन, सुनकोसीको तिरे जुन अहिले बिपी राजमार्ग छ नि, त्यताबाट आउँथे, सुनकोसी हिँड्नुपर्छ भन्थे, दिमागमा त्यही बस्यो होइन। अनि लोकगीतहरू प्रशस्तै सुनिएको थियो। अनि मैले बारीको छेउमा कुर्ले ढुकुर कुर्लिन्छ, नेपाल जाँदा सुनकोसी उर्लिन्छ, यो सुनेको थियो मैले। सुनकोसी देखा त थिएन होइन, त्यो सुनेको भरले लेखेर मैले एउटा कापी पुरस्कार पाएँ। अरूहरूले चाहिँ रेडियोमा बज्ने गीतहरू गाए, हिन्दी गीतहरू गाए अरू साथीहरूले, मैले चाहिँ त्यो भनेको हुनाले मेरो मौलिक भएछ है। मलाई त लागेको थियो अरूहरूले त्यस्तो गाए, मेरो चाहिँ यस्तो भयो जस्तो होइन। अनि कापी त मैले पाएँ, कक्षा 5मा मैले सबभन्दा पहिले त्यो पाएको हुँ। अनि म भजन रातभरि भट्याउन सक्थेँ 7सम्म पढ्दा है। म छन्दमा यसो मिलाएर जिल्लाको नाम, अञ्चलको नाम घोक्थेँ। मेरो बुवाले तँलाई जिल्ला घोक्न गाह्रो भयो, कविता बनाएर पढ्न, कण्ठ हुन्छ भन्नुहुन्थ्यो, घरमा वातावरण थियो। मैले क्लास 7सम्म पढ्दा रामायण, महाभारत, देवी भागवत सबै पढेको थिएँ। त्यो अहिले पनि मैले त्यही बेलामा पढेको, त्योभन्दा पछि मैले सिँगै त्यो किताब पढेको छैन है। त्यसरी पढेँ, 7सम्म गाउँमा पढेँ, 8, 9, 10 अब गाउँमा थिएन, म जनकपुर जानु पर्यो पढ्न है। अब त्यस्तो गाउँबाट होइन, सामान्य ढङ्गले एकजना टिचरले पढाएको सबै विषय, एकजना कहिलेकाहीँ 2जना हुनुहुन्थ्यो पढाएको मान्छे, 7सम्म त्यहाँ सबै विषय पढेको मान्छे,
8, 9, 10मा ठुलो स्कुलमा पुगेँ, सरस्वती हाई स्कुल जनकपुर। त्यहाँ त झन् बढ्ता व्यापकता भयो, त्यहाँ पनि भाग लिन थालियो। आइए बिए मैले जनकपुरमै पढेँ, त्यहाँ सधैँ कार्यक्रम हुन्थ्यो होइन। जनकपुरमै पढ्दा मैले थुप्रै गीतहरू लेखेँ, थुप्रै गीतिकथाहरू लेखेँ, हास्यव्यङ्ग्यहरू लेखेँ, 2-4वटा छापियो पनि त्यहाँ। तर त्यहाँ पत्रिकाहरू धेर थिएन। 33 सालमा म बिए पास गरेपछि काठमाडौँ आएको कि, अनि त्यो बेलामा चाहिँ पहिलो रेकर्ड भएको गीत मेरो म भक्त हुँ यो देशको, पाण्डव सुनवार र सुरेश श्रेष्ठले गाउनु भएको थियो, त्यो रेकर्ड भयो। हास्यव्यङ्ग्य मेरो दारी भन्ने थियो, त्यो म आएको 1 महिनाभित्रै गीत पनि रेकर्ड भयो, त्यो हास्यव्यङ्ग्य गोर्खापत्रमा पनि छापियो होइन। त्यसरी गद्य उसमा हास्यव्यङ्ग्य मेरो पहिलो छापिएको पत्रिका गोर्खापत्र हो। त्यो जुन यहाँको पहिलो गीत थियो नि हजुर यो देशको, यो गीत चाहिँ कस्तो परिवेशमा यहाँले लेख्नु भएको थियो त्यो बेला चाहिँ एउटा युवा जोस पनि होइन। स्मरण गर्दा यस्तो थियो, म जनकपुरमा कार्यक्रमहरूमा भाग लिन्थेँ। 31-32 सालतिर गोर्खापत्रको एकजना हुनुहुन्थ्यो काम गर्ने, लीलासिंह कर्मा भन्ने, जनकपुर क्षेत्र हेर्नुहुन्थ्यो उहाँले। उहाँ पनि एउटा कार्यक्रममा आउनुभयो, त्यहाँ कविताहरू पढ्ने थियो, मैले पनि कविता पढेपछि उहाँले मलाई तपाईँको केही छ भने दिनु न, मैले उषा भन्ने पत्रिका निकालेको छु, म छापिदिन्छु भन्नुभयो। हेर्नुहोस् है, जनकपुर जस्ट मैले 2टा गीत दिएँ, 2टा गीत। एउटा गीत मलाई सम्झना छ, आकाङ्क्षा र इच्छा मेरा घाइते मात्र रहे भने, दाग सिवाय चन्द्रमाको म के हुन सकुँला र, होइन यस्तो थियो। अनि अर्को चाहिँ यो मायाले तिमीलाई नै किन माग्छ भन्छ, 2टा उहाँले 2 टुक्रा गीत भनेर छापिदिनु भयो। त्योभन्दा पहिले मेरो विपरीत व्यथाहरू भन्ने गद्य कविता कर्मयुगमा छापिएको थियो, त्यो चाहिँ उषामा छापियो होइन। अनि त्यही क्रम थियो, एकजना मैथिली भाषाको प्रोफेसर हुनुहुन्थ्यो धीरेन्द्र सर भन्ने, उहाँले एक दिन मलाई बोलाउनु भयो र यहाँ एउटा पत्रिका निस्किँदैछ राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल भन्ने थियो त्यतिखेर। त्यो राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल चाहिँ पञ्चायतको समर्थक है, उनीहरूलाई अलि जे गर्दा पनि छुट त्यस्तो थियो। अनि त्यो पत्रिका निकाल्दैछन्, तपाईँ एउटा दिनुहोस् न भन्नुभयो। अब म चिन्दिनँ सर, अब के गर्छन् मलाई दिनुहोस् न म दिन्छु भन्नुभयो प्रोफेसरले। अनि मैले त्यो म भक्त हुँ यो देशको चाहिँ अब राष्ट्रवादी त्यो भएपछि त गर्लान् नि भनेर लेखेर दिएँ, तर त्यो पत्रिकामा छापिएन। ठिकै छ भने म काठमाडौँ आएपछि 10वटा गीत लगेर रेडियो नेपालमा दिएको, 6वटा स्वीकृत भएछ। त्यो एक्सेप्ट गर्नुपर्छ, 10वटा दिएको ठाउँमा 6वटा स्वीकृत भयो। त्यो 6वटा मध्ये त्यो म भक्त हुँ यो देशको पनि थियो। अनि पाण्डव सुनवार र सुरेश श्रेष्ठले गोकुल राईको सङ्गीतमा गाइदिनु भयो 33 साल। म आएको 1 महिनाभित्र यसरी मेरो त्यो लेखन अगाडि बढ्यो, झन् बढ्यो नि त अब होइन। अब पहिले त केही बाटै थिएन, केही थिएन, छापिने कुरो थिएन, लेखेर बस्थेँ। वास्तवमा म कोही मान्छे चिनेर गायकहरूले म गाइदिन्छु अब लेख भनेर, म छापिदिन्छु लेख्न भनेर म सुरु गरेको थिइनँ होइन। म जनकपुरमै हुन्थेँ भने गीत गाइँदा पनि गाइदिन्थ्यो, गोर्खापत्रमा पनि छापिदिन्थ्यो होइन। तर म लेख्थेँ उताबाट, त्यो छापिन्छ भन्ने थाहा नपाउँदै लेखेका कुराहरू म लिएर आएको थिएँ। म भावनाले घचघच्याएर लेख्थेँ होइन। त्यो लेखौँ लाग्थ्यो र लेख्थेँ। म बलले लेख्दिनँ थिएँ, म अहिले पनि लेख्दिनँ बलले कुनै पनि कुरो। म यहाँसम्म कि समालोचना गर्दा पनि मलाई मुड चाहिन्छ, जुन बौद्धिक कुरो हो नि, मुड चाहिन्छ। मुडमा त्यो अझ राम्रो हुन्छ कि, त्यसले गर्दाखेरि त्यस किसिमले चाहिँ मेरो यात्रा सुरु भएको। यो यहाँले त पुराना भनौँ न नेपाली सङ्गीतका धरोहरसँग पनि यहाँले काम गर्नुभएको छ। यहाँ बिर्सनै नसक्ने अविस्मरणीय हुन्छ नि, सम्मानजनक यहाँको आफ्नो व्यक्तिबाट त्यस्तो विगतका कोही हुन त यहाँ आफै पनि एकजना चाहिँ होइन। यसो कसलाई यहाँले आजको दिनमा प्रारम्भिक चरणमा जसले धेरै गरिदिन्छ नि ती अझ महत्त्वपूर्ण हुन्छन् होइन। अहिले त मेरो थुप्रै गीतहरू रेकर्ड हुन्छ, थुप्रै लेखहरू छापित छन्, लेख्दै भन्नुहुन्छ, किताब लेखिदिइहाल्न म छापिहाल्छु, तैँले जे लेखिदिए पनि म छाप्छु भन्ने प्रकाशक हुनुहुन्छ। अहिले त केही समस्यै होइन। पहिले त निकै ठुलो समस्या थियो होइन। अब कहाँ छाप्ने, के गर्ने। जनकपुरमा त पत्रिकै थिएन। कर्मयुगमा जुन मेरो पहिलो कविता छापियो नि, त्यो मेरो लागि त महत्त्वपूर्ण कुरा थियो। उषामा जुन गीत छापियो त्यो महत्त्वपूर्ण कुरा थियो। उहाँहरूलाई मैले विशेष रूपले सम्झिनै पर्छ। त्यहाँबाट म काठमाडौँ आएँ। मदनदीप बिमसँग पाण्डव सुनवारले भेट गराइदिनु हो।
खास चाहिँ के थियो भने क्या रमाइलो छ म प्रश्नोत्तर कार्यक्रममा मदन ढकालसँग प्रश्न सोध्थेँ रेडियो नेपालमा उहाँसँग त्यो अलिकति चिन्जान र घनिष्ठता यत्तिकै पत्रको माध्यमबाट बनेको थियो अनि रेडियो नेपाल हेर्न जाने क्रममा उहाँसँगै भेट्नु पर्यो उहाँ र देवी शर्माले चलाउनुहुन्थ्यो कार्यक्रम अनि उहाँले एकदम ओहो के छ तपाईँहरूको हालखबर अचेल त लेख्नुहुन्न नि प्रश्न भन्नुभयो बिए पढ्न थालेपछि अब प्रश्नोत्तर कार्यक्रममा प्रश्न लेखिएन म त गीत लेख्छु यस्तो यस्तो लेख्छु भने ओहो झन् राम्रो नि त्यहाँ दिनुहोस् त ल गीत त्यहाँ हालिदिनुहोस् त त्यो एउटा बट्टा थियो क्या पत्र मन्जुसा जस्तो त्यहाँ हाल्नुपर्ने होइन त्यहाँ लगेर अर्को दिन हाल्ने उहाँले नै मदनदेव बिम चिनाइदिनु भयो उहाँले नै पहिलो गीत म भक्तौँ यो देशको गाइदिनु भयो मेरो लागि त कति महत्त्वपूर्ण थियो गोर्खापत्रमा गएँ अब अहिले हुनुहुन्न दुर्गानाथ शर्मा उहाँ रेडियो नेपालमा न्युज पढ्नुहुन्थ्यो त्यतिखेर गोर्खापत्रमा गएर त्यो शनिबासरीय त्यो हुन्छ नि त्यहाँ ठक्क मैले ठ्याक गरेँ दुर्गानाथ शर्मा बाहिर आउनुभयो के छ भने एउटा हास्यव्यङ्ग्य ल्याएको थिएँ भने अनि के नाम हो तपाईँको कृष्णहरि बराल भने ए भन्नुभयो होइन दिएँ यसो हेर्नुभयो दारी थियो फेरि उहाँले पनि दारी पाल्नु भएको थियो यसो छाम्नुभयो मेरो पनि दारी छ ल हेर्नुहोस् भन्नुभयो हजुर भने दुर्गानाथ शर्मा भनेको मैले त एकदम चिनेको रेडियो नेपालमा न्युज पढ्ने मान्छे नाम त कन्ठ हुन्छ सधैँ सुने एकदम आफ्नो मान्छे भेटे जस्तो भयो कि अब उहाँले मलाई भित्र बस्नु त भन्नु भएन म फुचेलाई किन भित्र बसौँ भन्नु होइन अनि त्यसपछि यो महिनाभरि यो मङ्सिरभरिको शनिबार छापियो भने छापियो नभए छापिँदैन स्तर पुगेन भन्ने बुझ्नुहोस् है हस् भने तीबाट निस्केँ बाहिरको बाहिरै म फर्केँ उहाँभित्र पस्नु पहिलो शनिबारै छापिदिनु भएछ होइन त्यसरी मेरो उहाँलाई मैले सम्झेर हुँदैन होइन यो ठाउँमा मलाई आउनको लागि धेरैजनाको भूमिका छ होइन त्यसमा अलिकति तपाईँहरू पनि मिसिनुहुन्छ होइन किनभने लेखेर मात्रै हुँदैन नि सामान उत्पादन गरेर मात्रै हुँदैन विज्ञापन भएन भने फेरि जाँदैन सम्बन्धित ठाउँमा पुर्याउनुपर्छ होइन त्यो मिडियाले पुर्याउँछ हो कि होइन मैले लेखेर मात्रै राखेर कसले चिन्थ्यो र चिन्दैन थियो नि मलाई चिनाउने काममा अहिलेसम्म आउँदा धेरै सङ्गीतकारले सङ्गीत गरिदिनु भयो धेरै गायकले गाउनुभयो होइन धेरै पत्र पत्रिकाले मेरो लेखहरू छाप्नुभयो धेरै प्रकाशकले किताबहरू छापिदिनु भयो र न म अहिले यहाँ छु नत्र त कहाँ हुन्थेँ के हुन्थेँ होइन त्यसले गर्दा सबैप्रति म एकदमै आभार प्रकट गर्छु होइन जसले प्रारम्भिक चरणमा थपक्क लिएर थपक्क छापिदिनु भयो एक अक्षर पनि करेक्सन नगरी होइन झन् उहाँहरूप्रति त म आभारी छु बाहिर नआएका जुन विद्यार्थी जीवन राजनीतितिर त्यस्ता कुनै नखुलेका पाठहरू होइन म पोलिटिक्सतिर खासै लागिनँ मलाई त्यति धेरै उ पनि भएन होइन एउटा कुरा के भने देशमा प्रजातन्त्र चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ के अर्थले लाग्छ भने त्यो व्यक्तिगत स्वतन्त्रता हुन्छ नि म यो गर्छु र मैले यो गर्न पाउनुपर्छ भन्ने होइन त्यो वाक स्वतन्त्रता हुन्छ होइन खास कुरो भन्न पाउने आफ्नो अभिव्यक्ति गर्न पाउने त्यो स्वतन्त्रता पनि चाहिन्छ नत्र भने संसार यस्तो हुँदैन थियो होइन होइन नत्र भने तानाशाह र प्रजातन्त्रमा के फरक हुन्छ हुँदैन नि होइन त्यो चाहिँ चाहिन्छ भन्ने मेरो दृष्टिकोण थियो हामी बिए पढ्दाखेरि त्यो समाजवाद र पुँजीवादको फाइदा र बेफाइदा पढाइ हुन्थ्यो अनि पञ्चायत भन्ने विषय पनि थियो त्यो दुइटैको चाहिँ त्यो खराबी त्यहाँ राखेर पुँजीवादमा पनि खराबी छ समाजवादमा पनि खराबी छ त्यसकारण यो माटो सुहाउँदो व्यवस्था पञ्चायत हो भनेर पनि लेखेका हुन्थ्यो होइन त्यो पढेको हुनाले पनि अलिकति ज्ञान भयो कि प्रजातन्त्र भनेको राम्रै हो भन्ने लाग्यो तर म एकदम सक्रिय भएर कहिल्यै हिँडिनँ र अहिले पनि म सक्रिय छैन होइन म उताबाट काठमाडौँ आएँ म पढाउन थालेँ सुरुदेखि म स्कुल पढाएँ महेन्द्ररत्न क्याम्पस ताचलमा पढाएँ अनि सेन्ट्रल डिपार्टमेन्ट कीर्तिपुर गएर पढाएँ त्यहीँ प्रोफेसर भएँ त्यहीँबाट रिटायर भएँ एउटा लेखक भएँ होइन अब यत्रो लेखेँ लेखक त भन्नै पर्यो होइन लेखक भएँ त्यसले गर्दा मेरो दुईवटा क्षेत्र तपाईँले भन्नुभयो एउटा मेरो प्राध्यापनको क्षेत्र रह्यो एउटा चाहिँ लेखनको क्षेत्र रह्यो दुईवटा क्षेत्र र दुईटै क्षेत्रलाई म उत्तिकै सम्मान गर्छु मेरा प्रशस्त विद्यार्थीहरू हुनुहुन्छ माया गर्नुहुन्छ होइन मैले पढाएर ठाउँ ठाउँमा पुग्नु भयो स्कुलमा पढाएका कति विद्यार्थीहरू कहीँ डक्टर कहीँ इन्जिनियर हुनुहुन्छ हस्पिटलतिर कहिलेकाहीँ भयो भने म ल्याबमा पढाउनु भएको नि सरले भन्नुहुन्छ होइन त्यो गौरव त्यो गरिमा गुरु नभएको भए पाउने थिइनँ है यद्यपि गुरु शब्द आफैमा अति महत्त्वपूर्ण छ र हामी कति भयौँ कति भएनौँ त्यो पनि आफ्नो ठाउँमा छ त्यसपछि अब विश्वविद्यालयतिर गएँ नेपाली
विषय पढाएँ होइन, एमफिलसम्म पढाएँ। अहिले पनि पिएचडीको थेसिसहरू हेर्नुपर्छ होइन। त्यस कारण त्यो क्षेत्रतिर म लागेँ र त्यो क्षेत्र र यो क्षेत्र कसैले सोध्नुहुन्छ दुईवटा है, त्यो छुट्याउनै गाह्रो हुन्छ क्या। त मस्तिष्क छान्छस् कि मुटु छान्छस् भने जस्तो कुरा हुन्छ, बडो गाह्रो हुन्छ कि। अब मुटु छानो भने अब ढुकढुकी चल्दैन, मस्तिष्क नभए सारी सञ्चालन त्यसैले गर्छ भने जस्तो नि होइन। त्यस्तो हो। अब गोडा छान्ने कि हात छान्ने बडो समस्या हुन्छ नि होइन। दुईवटाकै आफ्ना आफ्ना काम छन्। त्यसले गर्दा म कलेज जान्न थिएँ, विश्वविद्यालय जान्न थिएँ भने म यत्रो समालोचना र भाषाका किताबहरू लेखिदिएको थिएँ। गीतहरू त लेख्थेँ, 5 कक्षादेखि लेख्न थालेको होइन। त्यो भावनासँग सम्बन्धित कुरो मेरो रहन्थ्यो, तर यो बौद्धिक काम हुँदैन थियो होइन। अब यदि भावनै नभएको भए त्यो बौद्धिक काममा पनि म धेरै सफल नहुन सक्थेँ जस्तो लाग्छ। किनभने जसले गीतको अन्तर्तलमा पुगेर मर्म बुझ्दैन त्यसले के समालोचना गर्नु होइन। त्यो त उही हात्ती छामे जस्तो हुन्छ, कसैले हात्ती चाहिँ खम्बा जस्तो छ, कसैले नाङ्लो जस्तो छ भने जस्तो हुन्छ होइन। यो बाहिरको स्ट्रक्चर हेरेर अन्तर्तलमा प्रवेश गर्न त सकिन्न। त्यहाँ प्रवेश गर्नको लागि त भावना चाहियो होइन। त्यसकारण दुईटै पक्ष मेरो लागि अति महत्त्वपूर्ण छ होइन। दुवैलाई म उत्तिकै सम्मान गर्छु। जस्तो यहाँले लेख्दै भन्दाखेरि एकदमै खुसी भएर लेखेको, कुनै धेरै दुःखी भएर लेखेको र कुनै विशेष परिस्थितिमा लेख्नुभएको जस्तो विशेष कुनै घटनाहरू। हेर्नुहोस्, यो विशेष परिस्थिति भन्नाले कस्तो भने अहिले कस्तो छ भने फरमाइसको युग छ, चलचित्रहरू धेरै बन्छन्। पहिले त्यस्तो थिएन। स्वतन्त्र लेखन एउटा स्वतन्त्र लेखन हुन्छ, त्यो मनमा छट्ट आउँछ फुत्त लेख्ने हो, टिप्ने हो। मैले भन्छु नि त, पहिले पनि भने होला, म गीत लेख्दिनँ, मलाई गीतले लेखाउँछ। पहिले आउँछ क्या हृदयमा, अनि त्यसलाई टिप्ने हो क्या। अब म गीत लेख्छु भनेर टेबल कापी किताब राखेर कलम लिएर बस्यो भने पनि आउँदैन। त्यो फुर्ने भन्छन् नि नेपालीमा, गीत त फुर्ने कुरो हो नि। फुर्ने भने सुरसुर आउने। जसको आँसु कवित्व शक्ति छ उसको धेरै फुर्छ, जसको कम छ उसको कम फुर्छ। तर फुर्न त फुर्नै पर्यो। जबरजस्ती लेखेको पङ्क्तिहरू ठ्याक्कै थाहा पाइन्छ। मैले जबरजस्ती कुनै चिज पङ्क्तिहरू लाइनहरू स्थायी अन्तरा लेखेँ भने यो चाहिँ बल गरेर यो थपथाप गरेछ, तर यो फुर्याइन भनेर त थाहा हुन्छ। फुरेको कुराले मन छुन्छ क्या। जुन फुर्छ अन्तर्हृदयबाट आउँछ, त्यसले अर्काको हृदयलाई समातिहाल्छ। जुन फुर्दैन बल गरेर लेख्छ त्यसले चाहिँ समाउँदैन, त्यसलाई बल गरेर बुझ्नुपर्छ। अवस्था त्यो हुन्छ होइन। अब चलचित्रहरूमा के गर्छन् भनेदेखि मेरो स्टोरी यस्तो छ, यो ठाउँमा हिरो र हिरोइनको भेट यहाँनिर हुन्छ, यहाँनिर गीत चाहियो, या हिरोइन र हिरो छुट्टिन्छन् त्यहाँ चाहिँ स्याड सङ चाहियो, यस्तो भन्नुहुन्छ। त्यहाँ पनि एउटा सजिलो छ। फेरि सजिलो के छ, एउटा जुन म यत्तिकै बस्दाखेरि आनन्दले लेख्छु नि फुरेर, त्यो एक प्रकारको आनन्द भइहाल्यो, सजिलै भइहाल्यो। अब त्यो चाहिँ के हुन्छ भने केही सामग्री उहाँहरूले नै दिनुहुन्छ होइन। उहाँहरूले उखु ल्याइदिनुहुन्छ, मेरो काम चिनी बनाउने हुन्छ। उहाँहरूले घाँस ल्याइदिनुहुन्छ, घाँस हालेर गाईले दुध दिन्छ नि, त्यही घाँस खाएकै आधारमा दिन्छ नि दिन त। घाँस त हरियो खान्छ, दुध त सेतो दिन्छ। त उहाँहरूले जुन विषयवस्तु दिनुहुन्छ नि सिनेमामा, मेरो यस्तो यस्तो छ, यो कुरो हुन्छ, अन्तिममा मिलन हुन्छ या अन्तिममा बिछोड हुन्छ। अब त्यो उहाँहरूले दिएको कुरोलाई भनौँ न गाईले घाँस खाएर भित्र मनमा हृदयमा लगाएर राख्नु पर्यो, अनि त्यसलाई गीत बनाउनु पर्यो र बाहिर प्रकट गर्नु पर्यो होइन। त्यसरी आउँदा त्यो पनि जसरी फ्रीमा आछ नि स्वतन्त्र लेखन, त्यस्तै भएर आउँछ। त्यसले मन छुन्छ। होइन उनीहरूले दिएको कुरो यत्तिकै छन्दमा मिलाइदियो भने गीत त बन्ला, कमजोर बन्छ, काम नलाग्ने बन्छ, मन छुने बन्दैन। त्यसले गर्दा त्यो प्रविधि अर्कै हुन्छ। अब एकदम पिर परेकै बेलामा पनि रोमान्टिक कुरो आउन सक्छ, किनभने यो मन त अनेक कुराको भण्डार हो होइन, अनेक कुराको भण्डार हो। अब त्यो स्थायी भाव भन्छ क्या संस्कृत साहित्यमा, या फिलिङ्स भनौँ अङ्ग्रेजीमा भन्दा साइकोलोजीमा, त्यो फिलिङ्सभित्र त अनगिन्ती भण्डार छ। त्यहाँ वेदना पनि छ, त्यहाँ रोमान्टिक भाव पनि छ, त्यहाँ करुण भाव पनि छ, त्यहाँ हास्य पनि छ, त्यहाँ हरेक कुरो छ क्या। त्यो कुन चाहिँ कुनबाट आउँछ, यो कुरो सबभन्दा महत्त्वपूर्ण हो। फ्राइडले भन्छन् क्या, सपना भन्छ नि, सपना देख्छौँ नि, कहिलेकाहीँ सपनामा हामी अजीब कुरो देख्छौँ। जस्तै जिउ चाहिँ हात्तीको जस्तो छ, छाला चाहिँ जेब्राको जस्तो छ, रङ चाहिँ त्यो टाटापाटा होइन, पुच्छर चाहिँ घोडाको जस्तो छ। यस्तो जीव संसारमा हुन्छ? हुँदैन। त्यसकारण सपना भनेको असत्य कुरा हो, जे पनि देखिन्छ।
एउटा भनाइ छ। तर फ्रायडले के भन्छन् थाहा छ, त्यो असत्य होइन। त कुरो के हुन्छ भने हाम्रो त्यो हृदयमा, हाम्रो अन्तरतलमा, हाम्रो अचेतनमा ती सबै कुरा छन्। र कहिलेकाहीँ के हुन्छ भने एउटा कुनुबाट ठ्याक्कै निस्किन्छ, हात्ती नै आउँछ होइन। कहिलेकाहीँ के हुन्छ भने यो कुनुबाट हात्तीको जिउ, ऊ कुनुबाट जेब्राको शरीर, ऊ कुनुबाट अर्को आयो भने त्यो मिक्स भएर आउँदाखेरि त्यो नौलो अजीब जस्तो लाग्छ, तर भित्र त छ, भित्रको सत्यै हो होइन। भने जस्तो नि अब त्यो अन्तरमा हरेक कुरो छ, हरेक भाव छ होइन। त्यो कुन चाहिँ कुरोबाट कुन चाहिँ कुरो निस्किन्छ त्यसअनुसार त्यसको रस कुन हो, श्रृङ्गार रस, करुण रस भन्ने कुरोले गीतमा आइने गर्छ होइन। र गीतमा भन्न नहुने कुरो अब समग्र साहित्यमै केही पनि छैन। सारा ब्रह्माण्ड होइन, सारा यो ग्यालेक्सी सबको कुरामा लेख्न सकिन्छ, घरको कुरामा लेख्न सकिन्छ। सानो कुरो धारामा पानी आएन भने त्यो बारेमा लेख्न सकिन्छ होइन। धारै छ यहाँ प्यासी मेरो त केही कुरा, धारोमै छैन ऊ प्यास, धारै छ यहाँ प्यासी मेरो त के कुरा, देशै हुँदा प्रवासी मेरो त के कुरा। कि भने जस्तो नि अब हरेक कुरो चाहिँ साहित्यमा आउन सक्छ। गजलको विषयमा गजलको पनि आफ्नै बनोट छ। यस्तो हो, गीत र गजल एकदम निकट पनि छन् र एकदम टाढा पनि छन्। निकट यस कारण छन् कि दुवै गेय हुन्, दुवै गाइन्छ होइन। दुवै भाषाकै माध्यमद्वारा सुरुमा अभिव्यक्त हुन्छन् होइन। भाषै चाहिन्छ प्रकट हुनको लागि। दुवैमा लय हुन्छ, दुवैमा भाव हुन्छ, दुवैमा कल्पना हुन्छ, दुवैमा बिम्ब प्रतीक हुन्छ। त्यस कारण मिल्छ, तर अलिकति फरक हुन्छ। त्यस कारण त्यो गजल भयो, त्यो अर्को चाहिँ गीत भयो। गजलको नियम अलिक प्रविधि अलिक कडा छ, संरचना अलिक उच्च र केही नसिकिकन गजल लेख्छु भनेर सकिन्न। गीत चाहिँ यत्तिकै फुरेर पनि लेख्न सकिन्छ, सिद्धान्तै नलाएर पनि लेख्न सकिन्छ। गजलमा चाहिँ दुई दुई पङ्क्तिका शेर हुन्छ होइन। त्यसलाई शेर भन्छ, दुई पङ्क्तिको जुन बराबरी लम्बाइ भएका दुई दुई पङ्क्तिको ग्रुप हुन्छ, अनुच्छेद भनौँ या अङ्ग्रेजीमा कपलेट भन्छ त्यसलाई, अर्ध श्लोक या हामी एक श्लोकै भनौँ। ती आफैमा पुरा हुन्छन्, दुई दुई पङ्क्तिका श्लोक हुन्छन्। ती दुई दुई पङ्क्तिका श्लोक जुन छन् ती आफैमा पूर्ण हुन्छन् होइन, आफैमा पुरा हुन्छन्। ती आफैमा पुरा भने त्यो ग्रामेटिकल व्याकरणको दृष्टिकोणले पनि त्यो कम्प्लिट हुन्छ, अर्ध वाक्य हुँदैन। अर्थको दृष्टिकोणले पनि पुरा हुन्छ। भन्न खोजेको कुरो के भने, तिमी मलाई माया गर्छौ भने एक पङ्क्ति, तिमी मेरो लागि मर्छौ भने भयो नि। अब काफिया गर्छौ मर्छौ पनि भयो, दुईटा पङ्क्ति पनि भयो, त्यो शेर हुँदैन किनभने त्यहाँ कुरो पुरा छैन। गर्छौ भने के त, म पनि तिमीलाई माया गर्छु भन्ने चाहिएला होइन। त्यो अर्थ पुरा भएन नि, त्यस्तो गर्न पाइँदैन। दुई पङ्क्ति व्याकरणको दृष्टिकोणले पनि पुरा, अर्थको दृष्टिकोणले पनि पुरा हुन्छन्। र 4-5 शेर कम्तीमा होइन, कम्तीमा 3 चाहिँ हुनै पर्यो। 3, 4, 5, 6, 11, 12 अब जति पनि जान सक्ने भयो। दुई दुई पङ्क्तिका शेरहरू हुन्छन्, ती आफैमा पुरा हुन्छन्। र हरेक शेर एउटा मुक्तक जस्तो हुन्छ। मुक्तक भने कस्तो भन्छन् भने नि, एउटा महाकाव्यले दिने अर्थ त्यो 4 लाइनले दिनुपर्छ। एउटा महाकाव्यले जुन भाव छोड्छ नि, त्यो 4 पङ्क्तिले दिन सक्ने त्यो सामर्थ्यका, त्यो त्यस्तो खँदिलो कुरो क्या। कुरो के हुन्छ भने नि, जुन कुरो जति खँदिलो हुन्छ नि त्यति प्रभावशाली हुन्छ। तपाईँलाई थाहा छ अणु बमहरू भन्छौँ नि, कत्रो शक्ति त्यो सानो उसमा लगाएर थुपारेर। सूर्यको किरण फिजिएको छ नि, त्यसले गर्दा हामीलाई पोलिहाल्दैन। एउटा यत्रो सिसा लिएर बाहिर बसेर त्यो कागज राखेर यसो गर्नु, त्यो यत्रो सिसामा जम्मा भएको सूर्यको किरणले एक ठाउँ हुँदा कागज जलाइदिन्छ। मुक्तकमा त्यस्तो किसिमको क्या। अझ अर्को कुरो पनि, नदी फिजिएको छ भने, सिम्बोलिक रूपमा भनिदियो, नदी फिजिएको छ भने त्यसमा शक्ति हुँदैन। जब त्यो सानो भएर साँगुरिँदै जान्छ नि, त्यसको फोर्स चाहिँ धेरै हो। त्यस्तो साँगुरोपन क्या, धेरै शक्तिशाली हुनुपर्छ मुक्तक। बस गजलमा पनि 5 वटा शेर छ भने 5 वटा मुक्तक जस्तो त्यो हुनुपर्छ। अनि गजलमा त्यो जुन 5 वटा शेर छ, त्यो शेरमा त्यो राइमिङ चाहिँ हामी अनुप्रास भन्छौँ, उनीहरूले काफिया भन्छन्। अन्तिमको जुन काफिया छ त्यो एउटा सिस्टममा हुनुपर्छ। AA, BA, CA, DA भन्छौँ हामी। माथिको पङ्क्ति दुइटै मिल्नुपर्छ होइन। त्योभन्दा मुनि गएपछि पहिलो पङ्क्ति चाहिँ मिल्दैन,
दोस्रो पङ्क्ति फेरि माथिकोसँग मिल्छ राइमिङमा। तेस्रोमा गयो फेरि पहिलो मिलेर दोस्रो फेरि माथिसँग, त्यो किसिमको राइमिङ काफिया मिलेको हुनुपर्छ। एउटै छन्दमा हुनुपर्छ माथिदेखि तलसम्म। तर गीतमा एकान्युति भने नि एउटै भाव हुन्छ, गजलमा चाहिँ 5वटा छेरमा 5वटा विषय पनि हुनसक्छ, त्यो फरक हुनसक्छ होइन। र गजलको अर्को खतरा विशेषता के हो भने जुन धेरैलाई पक्रिन गाह्रो छ र लेख्न गाह्रो हुने कारण पहिलो पङ्क्तिले एउटा उत्सुकता क्या क्युरियोसिटी जगाउनुपर्छ। अनि अब के भन्न आँट्यो होइन, अब के कुरो हो यो भन्दैछ भने, अनि दोस्रो पङ्क्ति भनेपछि यस्तो कुरो भनिदिनुपर्छ कि बाफरे वाह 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 भएर ताली ठोक्ने हुनुपर्छ। गजलमा ताली बजाउने हुन्छ नि सुन्दाखेरि पनि, त्यो ताली बजाउनु भनेको शराबदाममा बिरालो बाँधे जस्तो त होइन, त्यो यस्तो शक्तिशाली हुनु पर्यो कि म यसको गजलमा ताली बजाउँदिनँ भनेर बस्याछ भनेको अनकन्सियसली बाफरे बाफ ताली ठोक्ने खालको अभिव्यक्ति गजलमा हुनुपर्छ, नत्र भने गजल हुँदैन। अब गजलको त अब थुप्रै उदाहरणहरू हिन्दी नेपालीहरूमा पनि छन् होइन। जस्तै एउटा म आफ्नै भनिदिन्छु, जीवन मेरा लागि झरीको कथा भो, जीवन मेरा लागि झरीको कथा भो, भयो छटपटी भुमरीको कथा हो। माथि त्यो झरी र भुमरी मिलाएको होइन। अनि शिरीष काती फुल झैँ नाजुक नाजुक, शिरीष काती फुल झैँ नाजुक नाजुक, शिरीष छुने बित्तिकै झर्छ भन्छ नि। शिरीष काती फुल झैँ नाजुक नाजुक, कठै यो त शाकम्भरीको कथा हो। शाकम्भरी भएर मैले यहाँ प्रयोग गरेको चाहिँ एउटा उपन्यास छ नि शिरीषको फुल, थाहा छ? त्यसको एउटा पात्र हो शाकम्भरी। त्यो एकदम विसङ्गति क्या, त्यस्तै पात्र छ, त्यो विक्षिप्त पात्र छ। मेरो पनि जिन्दगी त्यो विसङ्गतिको कथा हो जस्तै भयो होइन, त्यो किसिमको कुरा है। अनि कठै यो त शाकम्भरीको कथा हो है, बसी रापभित्र हिमाल हेर्नुपर्ने, हिमाल हेर्नुपर्ने, रापभित्र भएछ हिमाल, ओहो यो त मजबुरीको कथा हो। एक क्रमले चाहिँ जान्छ होइन। एउटा छ नभेटिने कहिले परीको कथा हो, सधैँ इन्द्रेणीको मुहान खोजी हिँड्छु। हाम्रो गाउँतिर के भन्छन् भने इन्द्रेणी भनेको चाहिँ अब यता कमिलाको पालबाट निस्किन्छ भने यस्तो हुन्छ नि, सधैँ इन्द्रेणीको मुहान खोजी हिँड्छु, नभेटिने कहिले परीको कथा हो। कहिले परी कसरी देखाएको तर कथा त छ होइन। जीवन मेरा लागि झरीको कथा हो, भयो छटपटी भुमरीको कथा। त्यो हेर्नुहोस्, जीवन चाहिँ कुनै वरदान हो भने हामीले प्राप्त गरेको, नचाहेको हो होइन, नचाहेर जन्मिया हो, चाहेर त जन्मिया अजन्मियो। यो जुन प्राप्ति भयो यो अत्यन्त महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। सृष्टिको क्रममा हामी आयौँ होइन। अब जीवन के हो भनेर बुझ्नतिर लाग्नुभन्दा यसलाई हामीले कता लगाउनेतिर लाग्नु सबभन्दा बढ्ता उचित हुन्छ। जीवनको बारेमा व्याख्या विश्लेषण अब दार्शनिकहरूले धेरै गरे होइन। भगवान् मान्नेले भगवानको यो वरदान हो उसले दिएको भन्लान्, प्रकृति मात्रै मान्नेले होइन यो प्रकृतिको एउटा क्रम हो भनेर भन्लान्। ऊ बाँदरबाट विकसित हुँदै हुँदै त्यस्तैबाट मान्छे भएको भन्ने जुन विकासवादको सिद्धान्त छ नि त डार्विनको, यी हरेक दार्शनिकका आफ्ना आफ्ना दृष्टिकोण छन्। जीवन के हो भनेर पत्ता लगाउनु आफ्नो ठाउँमा ठिकै कुरा होला, तर हामी त्योतिर डुब्नुभन्दा यसलाई कसरी आफ्नो लागि महत्त्वपूर्ण, परिवारको लागि महत्त्वपूर्ण, राष्ट्रको लागि महत्त्वपूर्ण, अन्तर्राष्ट्रिय क्षेत्र यो पृथ्वीकै लागि महत्त्वपूर्ण र सिङ्गो ब्रह्माण्डको लागि हामीले यसलाई होइन लगाउन सक्छौँ, त्यो सबैभन्दा ठुलो कुरो जस्तो लाग्छ है। हामी चाहिँ यतापट्टि के कसो सैद्धान्तिक कुरामा व्रत अल्मलिन्छौँ र व्यवहार छोड्छौँ होइन। त्यो भन्दा जीवन के हो त, दार्शनिकहरूले पञ्चतत्त्व के होइन, पानी आगो त्यो सबै मिश्रण भएर बनेको छ वायु होइन। फ्यास्स मान्छे मर्छ, त्यो तापक्रम आगोमा मिसिन्छ होइन, यो रगतको उहरू पानीमा मिसिन्छ, यो मिश्रण हो नि त। हाइड्रोजन र अक्सिजन मिलेर पानी बने जस्तै कुनै तत्त्व होला यो होइन। यसलाई अब व्याख्या गर्न सकिएला, अहिले व्याख्या गर्न गाह्रो भएको होला
भोलि विज्ञानले व्याख्या गर्ला मर्दा के कसरी मर्छ प्राण कहाँ जान्छ यो पनि व्याख्या होला हैन तर हाम्रो क्षेत्रबाट अहिले यतिबाट अब दार्शनिक हिसाबले आध्यात्मिक हिसाबमा टेक्यौँ भने काल्पनिक हुने सम्भावना बढी हुन्छ विज्ञानतिरबाट हामीले त्यो खोज तलास गरेर प्राप्त गर्न सक्दैनौँ किनभने त्यो विज्ञानको तिर त हाम्रो पकड त छैन तर पनि हामी रडाबुल्ल परेर आफ्नो दृष्टिकोण भनिदिन्छौँ त्यो आफ्नो ठाउँमा छ यो एउटा संयोग हो जिन्दगी हैन यो संयोगलाई हामीले सदुपयोग गरेर पृथ्वीका सम्पूर्ण प्राणीको लागि र सिङ्गो यो ब्रह्माण्ड यो छ नि त्यसको लागि फाइदा हुने राम्रा कामहरू गरेर हिँड्न सक्यौँ भने सबभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ अब हुन त यहाँको जुन योगदान छ यो एउटा साङ्गीतिक क्षेत्रमा एउटा मन्दिर जस्तो सङ्ग्रहालय जस्तो छ तर पनि यसो फर्केर हेर्दाखेरि लाइफमा कुनै मैले अलिक उटपटाङ खालको अनि त्यो मान्छेहरूले त्यो कुनै एउटा गल्ती पनि गरेँ भन्ने कुनै आजको दिनमा रियलाइज हुन्छ होइन गल्ती त मान्छेहरूबाट यो के हो भने ट्रायल एन्ड एरर थ्योरी भन्छ क्या मनोविज्ञानमा प्रयत्न र भुलको सिद्धान्त प्रयत्न गर्छ भुल हुन्छ फेरि गर्छ हुँदाहुँदै आफ्नो ठाउँमा जाने हो एकैचोटि त प्राप्ति केही पनि हुँदैन अब कहिलेकाहीँ साहित्यमा के भन्छन् भने क्या दोष पनि गुण हुन्छ भन्छ तर ठाउँमा पर्नुपर्छ एउटा उदाहरण दिन्छु म एसएलसीसम्म एग्रिकल्चर पढेँ है 400 पूर्णाङ्कको मैले एग्रिकल्चर पढेको हुँ मलाई पोल्ट्री फार्मिङ एग्रोनोमी हर्टिकल्चर हैन सब कुरो त्यो त्यतिखेर पढेको अहिले पनि आउँछ यो कलमी कसरी लाग्छ के गर्छन् कसो गर्छन् भन्ने हैन तर म इन्टरमा जाँदाखेरि आर्ट्स पढेँ हेर्नुहोस् है यो ठिक गरेँ कि बेठिक गरेँ उतातिर गएको भए म कृषि क्षेत्रको विशेषज्ञ बन्थेँ होला होइन त यता आएँ साहित्यतिर आएँ यो भएँ त्यहाँ हुँदाखेरि मैले कुनै अनुसन्धान गरेर ठुलो मान्छे पो अझै हुन्थेँ कि यो त हुन सक्ने कुरा पनि होइन मैले जिन्दगीलाई कहिले पनि भनौँ न अहिलेका धेरै केटाकेटीहरू म आइटी पढ्छु म फिजिक्स पढ्छु म योतिर लाग्छु अहिले स्कोप यतापट्टि छैन यतापट्टि स्कोप भएको हुनाले म यो स्कोप भएको विषय पढ्छु हैन नेपाली के पढ्नु बरु चाइनिज पढ्छु र चीन जान्छु कोरियन पढ्छु र कोरिया जान्छु यी सब कुराहरू अहिलेका मान्छेले जुन भन्छन् त्यस्तो किसिमले म हिँडे मान्छे पनि होइन मेरो जिन्दगी तपाईँले भन्नुहुन्छ भने के भन्छ अरे त्यो युट्युबमा धुम छ नि त्यो खोलेपछि त्यो सर्छ नि त्यो तल त्यो गीतहरू बढ्दै गएपछि त्यो रातो रातो सर्दै जान्छ नि हैन त्यसको टेक्निकल कुरो के छ बस त्यसै गरी सर्दै गएको हो मेरो जीवन बुझ्नु भएन जन्मी त्यो सर्दै गयो कहाँसम्म पुग्छ मलाई त्यो पनि थाहा छैन हैन म यो जिन्दगीको यस यात्रामा अहिले नै मैले लक्ष्य भेटिसकेँ यो पनि भन्नु हैन यो शिखर चढे जस्तै हो कति पुगे थाहा छैन चुचुरो कहाँनिर हो कोही मान्छेले देख्दा यो त पुगिसक्यो झन्डै माथि भन्नु होला न आधै पो छ कि हैन त्यसकारण त्यस किसिमले कहाँ गयो मलाई पश्चाताप पनि छैन म भोलि कहाँ पुग्छु मलाई त्यसमा डर भए पनि छैन एकदम निष्फिक्रीसँग आफ्नो यात्रा मेरो आफ्नो किसिमले चलेको हो म यसमा लाग्छु मलाई लागेकै होइन म स्कुलमा पढाउँछु भन्ने नै थिएन काठमाडौँ आएँ एकजना मामा पर्ने हुनुहुन्थ्यो बद्री दाहाल भन्ने उहाँले तपाईँ पढाउनुहुन्छ के गरेर बस्नुहुन्छ त नेपाली मेजर गर्नुभएको छ नेपाली पढाउनु पर्यो स्कुलमा पठाइदिनु हेर्नुहोस् है पढाउनु थालेँ त्योभन्दा पहिले पढाउँछु भन्ने कहिले थिएन एकचोटि अब पढाउँदै सेक्सन अफिसरको जाँच दिएँ 36 सालमा लिखितमा पास गरेँ इन्टरभ्यूमा वेटिङ लिस्टमा परेँ फेरि दिन मन लागेन होइन अब वेटिङ लिस्टमा नपर्नु पर्ने भन्ने मेरो मान्यता थियो किनभने 50 जना मागेमा मेरो 31 नम्बरमा त्यो मर्यादा क्रम हुन्थ्यो नम्बरको नाम थियो कसरी कम्ती नम्बर आउनुपर्ने इन्टरभ्यूमा अब भएन है त्यसपछि मैले त्यो पनि दिन छोडेँ हैन म त्यता जान पाइनँ यसमा पनि पश्चाताप छैन म त्यो क्षेत्रमा लाग्यो भए यो क्षेत्र हुँदैन थियो होला होइन त त्यसकारण जाँदा यो लिएर जान्छ नि कहिलेकाहीँ बतासले पनि सही ठाउँमा लिएर जान्छ खोलो बाढी आउँदा कहिलेकाहीँ नराम्रा कुरा पनि बगाएर लान्छ र सफा पनि बनाउँछ क्या फोहोर फ्यालिदिएर हैन त म जुन यात्रामा म हिँडेँ मैले जेमा गएँ यही ठिक हो यहीँ आउनु पर्थ्यो हैन उपरबालेको मर्जी भन्छ नि हिन्दीमा
है भगवानको या प्रकृतिको या केहीको यही मर्जी थियो म यसैमा आएँ है त्यस कारण मेरो केही पनि पश्चाताप जिन्दगीमा म योतिर जान सकिनँ खासमा मेरो पाकिस्तानको प्लान मिल्नेवाला थियो मैले नागरिकता टाइममा लिन नसकेर त्यो एग्रिकल्चर पढ्न नपाएको हो म सरस्वती हाई स्कुलबाट सेकेन्ड डिभिजन लिएर एसएलसी पास गरेँ मान्छे मेरो नभएपछि त्यहीँबाट थर्ड डिभिजन पास गरेर जानुको त्यो प्लानमा पनि मेरो मिल्थ्यो होइन तर अब त्यो कसैलाई त्यो सञ्चालकलाई सृष्टिको सञ्चालकलाई मन्जुर थिएन अन्तर्राधिशले मलाई के भन्नुभयो भने अब अलि इनोसेन्ट अलि थियो मैले चिनिया मान्छे जनकपुरमा सेक्सन अफिसर थिएन त्यो सही गरिदिनु एकजना मामा पर्ने हुनुहुन्थ्यो विष्णु दाहाल भन्ने उहाँले ल्याउनुहोस् न फारममा सही गराएर ल्याइदिनु पऱ्यो एकजनाको सही गराएर ल्याइदिनु म जलेश्वर नागरिकता लिन भएर गएँ एसएलसी भर्खर रिजल्ट भएको थियो हजुर मेरो यस्तो यस्तो छ मेरो भोलि फर्म भर्नुपर्छ एग्रिकल्चरको मैले प्लान पाउने निश्चित जस्तो छ भनेर हेड सरले भन्नुभयो मलाई यो नागरिकता आज मिलाइदिनु पर्यो उहाँले त्यो फर्म लिनु यसो हेर्नु तपाईँको यो कसले सिफारिस गरिदिएको मलाई चिन्छु भनेर तपाईँलाई चिन्छु भनेर लेख्यो मलाई थाहै छैन अब हेर्नु सोधिनु फर्म दिनुभयो यो सही हेरेर भन्न सक्नुहुन्छ सही पनि नबुझिने यस्तो गरे रहेछ त्यो पनि भन्न सकिनँ मैले भन्न सकिनँ सर एकजना मामा पर्ने मेरो हुनुहुन्छ उहाँले गरेर ल्याइदिनु भएको म कोही चिन्दैन म भर्खर एसएलसी गरेँ मैले जनकपुरमा त्यतिखेर सेक्सन अफिसर पाउनु भनेको प्रधानमन्त्री पाउनु गाह्रो थियो म कसरी गर्न सक्थेँ भने मैले बाबु नागरिकता जस्तो कुरो तपाईँलाई चिन्छु भनेर उहाँले लेख्नु भएको छ तपाईँ नै चिन्नु हुँदो रहेछ कसरी भयो त्यो त भएन भनेर मलाई उहाँले फिर्ता पठाइदिनु नागरिकता भएन फर्म हाल्न पाइनँ त्यो कारण म जनकपुर क्याम्पसमा आइएमा भर्ना भएँ एग्रिकल्चरै पढ्न त्यो कि इन्डियातिर कतै जानु पर्थ्यो मैले होइन त्यो घरको पनि स्थिति हुन्छ आइए पढेँ आर्ट्स पढेँ हेर्नुहोस् तीनटा विषय पढेँ साइकोलोजी इकोनोमिक्स नेपाली आर्ट्समा तीनटै मन पर्यो तै पनि साइकोलोजी पढौँ कि जस्तो लागेको थियो बिएमा त्यहाँ थिएन त्यो पढ्न काठमाडौँ आउनु पर्थ्यो मैले होइन अब इकोनोमिक्स पढौँ म्याथ पढ्नु पर्यो म्याथ गाह्रो लाग्थ्यो नेपाली पढ्छु र म यो इकोनोमिक्सलाई माइनर लिन्छु माइनर लिएँ होइन त्योबाट पास गरेँ तर अहिले मलाई लागिरहेको छ मैले जे गर्नुपर्छ त्यो ठिक गरेँ मेरो यही बाटो थियो यही हुनु पर्थ्यो होइन त्यसरी म आएको हुनाले मैले जिन्दगीमा पछाडितिर भएका जुन कुराहरू छन् है मैले एउटा भजनमा लेखेको छु कि सुख म भेटौँ दुःखमै दुःख सुख एकाकार होस् होइन त मेरो कर्म सधैँ निष्काम होस् र दुःख र सुख चाहिँ एकाकार होस् दुःखमा पनि सुखको अनुभूति गर्न सक्यौँ भने होइन कतै पीडा भन्ने कुरो पनि रहँदैन ठिकै छ नि के फरक पर्छ होइन यो कुरो हो बाल्यकाल बहुत रमाइलो हतपते डाँडामा म जन्मेँ सिन्धुली जिल्लाको बहुत सुन्दर ठाउँ थियो घरहरू साना साना रातो माटो यो ल्याएर लिप्या हुन्थ्यो खरको छाना हुन्थ्यो 2 तला हुन्थ्यो प्राय घर तल एउटा माथि एउटा 3टा घर थियो हाम्रो त्यो घडेरीमा एउटा घरमा काका काकी बस्नुहुन्थ्यो एउटा घरमा बाआमा एउटा घरमा हजुरबा हजुरआमा यसरी बस्नु चलन थियो म जेठो नाति भएकोले हजुरबा हजुरआमासँग सुत्थेँ है मेरो आमा 6 वर्षमा खस्नु भएको है अनि हजुरबा हजुरआमासँग सुत्थेँ गाउँमा चाहिँ गीतहरू गाउने बेलुका मान्छेहरू जम्मा भएर मादल बजाएर त्यो घरमै चलन थियो त्यसको प्रभाव पर्यो भजन भन्न आउँथे बेला बेलामा एकादशीहरूको यस्तोमा त्यो सुन्ने घरमा रेडियो थिएन अर्काको घरमा एउटा 2टा घरमा रेडियो थियो त्यहाँ गएर सुन्थ्यौँ हामी कुदी कुदी गएर रेडियो सुन्ने कतिखेर गीत आउँछ भनेर सुन्ने उनीहरूले समाचार लाउँथे धेरै दिक्क लाग्थ्यो गीत कतिखेर लगाइदिन्छ समाचार सुनेपछि लगाइदिने एकछिन सुनेर हिँड्ने त्यो थियो केटाकेटीमा म एकदम कमिला र मौरीसँग नजिक थिएँ कमिलालाई खेलाउने कमिलालाई चाहिँ गुड सार्ने यसरी माथिको पुवालबाट यसरी कमिला पयाछ भने पानी पर्यो भने त छिर्छ हैन भने कान्लामा लगेर पुवाल बनाएर ठाउँ बनाएर अनि एउटा पेर त्यसलाई दिने अनि त्यो लिन जान्छ नि त्यो थिच्दिने अनि गुड भत्काइदिने त्यो सबै फुल बोकेर त्यहाँ गएर बस्थ्यो कमिला अब आधुनिक वैज्ञानिक किसिमको शिक्षा हुन्थ्यो त्यस्तो खालको समाज हुन्थ्यो भने म त्यही कमिला पालनतिर मौरी पालनतिरै व्रत विशेषज्ञ हुन सक्थेँ
र मौरी अहिले पनि मेरो घरमा 5-6 घर यहाँ पनि छ। बच्चादेखि मेरो त्यसमा जुन रस बस्यो अहिले पनि मैले छोड्दिनँ। म जहाँ बसे पनि मौरी राखेको छु। म लाओस् नलाओस् मलाई मतलब छैन, तिनीहरू काम गर्न आउने जाने गर्छ, मलाई आनन्द लाग्छ। बच्चामा त्यो 7 कक्षासम्म ती गाउँको स्कुलमा पढेँ। 1-2जना टिचर हुनुहुन्थ्यो, एउटै कोठामा 3-4वटा क्लास हुन्थ्यो। तपाईँहरूलाई त यो बुझ्न पनि गाह्रो हुन्छ। एउटा बेन्चमा एउटा क्लास 5जना, अर्को बेन्चमा अर्को क्लास 5जना, अर्कोमा अर्को क्लास 5जना क्या। टिचरले घुमी बेन्चमा गएर पढाउने घर, त्यस्तो किसिमको ठाउँमा पढेँ। तर अचम्म तपाईँलाई लाग्ला, मैले बिए पढ्दा एउटा हिस्ट्री पनि पढाएको थिएँ माइनरमा, मोडर्न नेपाल भन्ने। मैले 7 कक्षामा त्यो सरले पढाएको हिस्ट्रीकै आधारमा मैले हिस्ट्री बिएमा पास गरेँ। टिचरले मलाई पढाउने टिचर रामहरि कोइराला भन्ने दुम्जाको हुनुहुन्थ्यो। अहिले यहाँ भक्तपुरमा घर बनाएर बस्नु भएको छ है। अनि उहाँले पढाउनुहुन्थ्यो। उहाँले त्यो पढाएका कुरोकै आधारमा मैले उहाँ पास गरेँ एक्लै। उहाँ त्यतिखेर मलाई पढाउँदा एसएलसी पास पनि हुनुहुन्थ्यो। अब यो किसिमको उसबाट म गुज्रेर गाउँबाट आएको हुँ। टिफिन टाइममा सरहरू उता घरतिर कोठातिर जानुहुन्थ्यो। हामी समीको रुख थियो विशाल, त्यहाँ हाँगामा गएर सोइला खेल्न थाल्थ्यौँ है। त्यहाँ रुख चढ्ने, डुम खेल्ने भनेर माथि बाँदर कुदेको रुखमा कुद्ने, उसले छोड्छकी भएर भाग्ने। पछि गएर त्यो रुख हेर्दाखेरि कसरी हिँड्यौँ चढ्यौँ होला यो रुख, माथिबाट चिप्ल्या भए त त्यो हाड सबै छुट्यो, त्यत्रो छाँगो। त्यसरी गरिन्थ्यो हेर्नुहोस्। टिफिनमा खाजा भन्ने हाम्रो हुँदैन थियो। एकैचोटि 4 बजे छुट्टी भएपछि घर जाने, अनि जे जसो खाने, अनि कमिला खेल्न कुदिहाल्ने डाँडातिर। त्यस्तो थियो है। अनि त्यसरी बाल्यकाल बित्यो। अनि ती घरको वातावरण चाहिँ त्यो गीत गाउने, रामायण महाभारत किताबहरू थिए। ती किताबहरू अहिले भएको भए त्यहाँ आगलागी भएपछि डढे किताबहरू कि हाम्रो गाउँको घरहरू। यत्र ठुल्ठुला किताब, यति बाक्ला पेज, ठुल्ठुलो अक्षर, अनि त्यो पल्टाएर त्यो फोटो पनि क्या, यति बाक्ला फोटो। जुन बेलामा पढेको थिएन त्यो बेलामा राम र रावणको लडाइँ भएको फोटो, कृष्णले त्यो विराट स्वरूप देखाएको फोटो हेर्थ्यौँ। पढ्न जानेपछि म 7 क्लाससम्म मैले त्यो सबै छन्दका कृतिहरू पढेको थिएँ। बाल्यकाल मेरो यसरी बित्यो र आजसम्म यहाँसम्म आउनमा त्यो बेलाको पृष्ठभूमिले सबभन्दा ठुलो भूमिका खेलेको छ। यहाँको सफलताको अहिलेसम्मको यात्रामा कोही कसलाई के हुनुहुन्छ, कसले साथ दिनुभएको छ? हेर्नुहोस्, यसको राज के हो? सफलताको राज के हो? यहाँ राज अब हेर्नुहोस्, सबैभन्दा ठुलो मेरो यो क्षेत्रमा आउन प्रारम्भिक चरणमा घर नै हो मेरो। हजुरबासँग सोध्थेँ मैले अघि भने, उहाँ सधैँ बिहान भाले बाँच्ने बेलामा बाहुनको घर चाहिँ कुखुरा खान हुँदैन भन्थे, हामीले पछि खान थाल्यौँ होइन। गुप्ती नाम धरी सकी नगरीमा पस्ने बखतमा पनि भन्ने श्लोक भन्नुहुन्थ्यो। बच्चैदेखि त्यो श्लोक चाहिँ कण्ठ भयो है। अनि त्यो किताबहरू थिए, त्यो हेर्ने पढ्ने भयो। गीतहरू गाउने प्रचलन थियो। त्यसले गर्दा के गर्यो भन्नुहुन्छ भने त्यो क्षेत्रतिर हामीलाई होम दियो होइन, मलाई होम दियो र म त्यो लेखनतिर लागेँ। पहिलो त घरै हो, त्योभन्दा पछाडि पढ्न गइयो होइन। सुरुमै त्यो लेख्न थालिसकेपछि अब त्यहाँ पनि त्यो घचघचाउने नै भयो। त्यो लेखाइले पनि घचघच्याउँछ भने त्यो त हुने नै भयो। त्यो गरेँ मैले। त्यसको लागि त्योभन्दा पछाडि बढ्दै गएपछि घरको पनि समस्या हुन्छ, घरमा टेन्सन भएको भए होइन। यो कविता सविता यो गीत लेखेर के हुन्छ, बेकार, छोडिदिनुहोस्, यो केही आउने होइन भनेर श्रीमतीले भनिदिया भए अर्को टेन्सन सुरु हुन्थ्यो। त्यो सपोर्ट हुँदैन थियो घरमा। श्रीमती, छोराछोरी होइन, सबैको त्यसमा सपोर्ट चाहियो होइन। अब अरू साथीभाइहरू जोसँग भेटघाट गरेको छ, त राम्रो लेख्छस्, यो गर भन्नुभयो उहाँहरूले होइन। त्यो सपोर्ट चाहियो। अब पत्र पत्रिकाहरूले आएर अन्तर्वार्ता लिन थाल्नुभयो होइन। अहिले पो एकदम धेरै अन्तर्वार्ता दियो, धेरै नै अब इन्टरभ्यूमा, रेडियोमा, टिभीमा बसिन्छ। त्यस्तो लाग्दैन त। सुरुमा एउटा गीत रेकर्ड हुँदा कति खुसी लाग्थ्यो, सुरुमा एउटा पत्रिकाले अन्तर्वार्ता लिँदा कस्तो खुसी लाग्थ्यो हो कि। त उहाँहरूको पनि त योगदान म बन्नुमा, हेर्नुहोस्, एउटा मान्छे बन्नुमा, एउटा स्रष्टा बन्नुमा एक्लै उसको मात्रै भूमिका हुँदैन, एकदम धेरै भूमिका हुन्छ। अहिले यतिखेर वर्तमान यो समकालिक भन्छ नि, यो टाइममा तपाईँहरूको पनि भूमिका छ। तपाईँहरू आइरहनु भएको छ मसँग कुरा गर्नु, सोध्दै हुनुहुन्छ होइन। तपाईँहरू यो छाप्नुहुन्छ, प्रकाशित गर्नुहुन्छ, अरूले सुन्नुहुन्छ मेरो बारेमा होइन। धेरैले मेरो टिभीका इन्टरभ्यूहरूमा, त्यो युट्युबमा भएकोमा कमेन्ट गर्नुभएको छ होइन। कति इन्टरभ्यू त कयौँ हजार गएको छ, हेर्नु भएको छ
तपाईँले यो भने एकदम ठिक लाग्यो भन्नुहुन्छ होइन भनेदेखि यी सब कुराले एउटा मान्छेको भविष्य निर्माणमा भूमिका खेल्छ होइन अहिले त हामी वर्तमान क्षणमा छौँ भविष्य त अझै पनि बाँकी छ होइन केले भूमिका खेल्ला प्रकाशकहरू हुनुहुन्छ किताब छापिदिनुहुन्छ होइन त्यसकारण प्रारम्भदेखि अहिलेसम्मको यात्रामा जहाँ भेटियो जो भेटियो कतिपय वातावरण देखियो होला त्यसैलाई विषय बनाएर लेखियो होला उसको पनि त मेरो क्रिएसनमा त योगदान छ होइन यो कुरो चाहिँ यस्तो हो हेर्नुहोस् मलाई यो चाहिँ काट्ने है यो मिलाउँदा होइन मैले ठ्याक्कै रेकर्डिङ भन्न गाह्रो छ 1000 लगभग होला मैले आफूले भेटेको चाहिँ 700 750 गीत चाहिँ मैले पेपरमा टिपेँ अहिले पनि कयौँ मान्छेसँग गीत लिएर जानुभएको छ मलाई ल्याइदिनु भएको छैन त्यो मसँग हुँदैन होइन कति गीतहरू अब रेकर्ड भयो त्यो बजेकै हिटै गीत पनि थाहा हुँदैन कहिलेकाहीँ सम्झनामा आउँदैन युट्युबमा गएर हेऱ्यो भने गीतकारको नाम पनि त्यहाँ राख्दै आउँदैन यहाँ मसँग भएका सिडीहरू मलाई जसले दिनुभयो त्यो सबै खोजेर मैले यो गीत सिद्धान्त र इतिहास भन्ने किताब लेख्ने क्रममा अरूहरूको पनि गीतकारको सिडी छ भने राखिदिउँ भएर खोज्दा मेरो गीत भएको पनि आउनु थाल्यो अनि मैले मेरो गीत भएको एउटा कपीमा अनि उहाँहरूको गीत भएको अर्को कपीमा टिपेँ त्यो टिप्दा लगभग 700 750 गीत चाहिँ मेरो मैले टिपेको छु त्यसमा लगभग 150 जति गीतहरू फिल्मको होला चलचित्रमा होला 80-90वटा गजल होला अरू बाँकी आधुनिक गीतहरू छन् पुस्तक मेरो लगभग 52वटा यति पब्लिस भएको छ 16वटा त यहीँ छ पछाडि नमस्कार म गीतकार कृष्णहरि बराल हाम्रै सामु एकदमै नजिक हाम्रो तिहार चाड आइरहेको छ तिहार चाड धेरै दृष्टिकोणले यो विशेष महत्त्व राख्छ भन्ने मैले चाहिँ ठानेको छु वास्तवमा धेरै हाम्रा चाडहरू छन् तर प्रकृतिका धेरै कुराहरूलाई चाहिँ सम्मान गर्ने तिनलाई पूजा गर्ने र हामी मानवका सहयोगीहरू जुन जुन चिज छन् प्रकृतिमा तिनका पनि कतिपय कुरालाई चाहिँ पूजा गर्ने र सम्मान गर्ने कार्य जुन तिहारमा गरिन्छ त्यो अझ बढ्ता विशेष हो भन्ने मैले ठानेको छु त्यसको उदाहरणका रूपमा कागको पूजा कुकुरको पूजा गोरुको पूजा गाईको पूजा र त्योभन्दा पनि बढ्ता अब दिदीभाइको पूजाका रूपलाई चाहिँ हामी यस अर्थमा लिन सक्छौँ दिदीभाइको पूजालाई हामी यस अर्थमा लिन सक्छौँ यसले गर्दा त्यो जुन पहिले भएको दूरतालाई पनि तिहारले समाप्त गरिदिने र निकटता बढाइदिने भएकोले यसको अझ बढ्ता विशेष महत्त्व छ पहिले अलिअलि मन फाटो भएकाहरू पनि तिहार आइसकेपछि दिदीलाई त सम्झिनुपर्छ भनेर भाइ आउने या दाइ आउने भइदिएको हुनाले त्यसले फेरि सम्बन्धलाई नयाँ किसिमले चाहिँ अगाडि बढाउनको लागि यसले प्रेरणा दिन्छ शास्त्रमा त लेखेकै छ त्यस्तो बेलामा टीकाको बेलामा यमराजले पनि छुँदैनन् भन्ने कुरा अर्कोतिर छँदैछ यथार्थ जगतमै हेर्दाखेरि पनि विभिन्न दृष्टिकोणबाट हैन मित्रता बन्धुत्वलाई बढाउने कुरालाई चाहिँ हामीले नराम्रो भन्न मिल्दैन यो अति सुन्दर पक्ष हो र त्यो सँगसँगै हामीलाई सहयोग गर्ने प्रकृतिका विविध कुराहरूलाई चाहिँ जुन सम्मान गर्ने परिपाटी छ त्यो महत्त्वपूर्ण हो यस्तै जीवनमा धनको महत्त्व ज्यादै रहन्छ लक्ष्मीको पूजा पनि यही बेलामा हुने भएकोले यसले अर्को विशेष महत्त्व राख्छ नेपालीको सन्दर्भमा त लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती यसै बेलामा पर्छ यसको पनि यस दृष्टिकोणले पनि विशेष महत्त्व छ र यस तिहारमा हामी सबैमा यस तिहारले हामी सबैमा हाम्रा सहयोगीहरू र प्रकृति जगतका सम्पूर्ण कुराहरूलाई पनि सम्मान गर्ने शक्ति प्रदान गरोस् धन कमाउनको साथसाथै त्यसलाई सही ठाउँमा सदुपयोग गर्ने शक्ति यो तिहारले हामीलाई प्रदान गरोस् र दिदीभाइ दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरूको बिचमा एउटा प्रगाढ सम्बन्ध बनाइदिने कुरा यसले चाहिँ गरोस् भन्ने चाहिँ म चाहन्छु मेरो सम्पूर्ण भनौँ न आफन्तहरू सम्पूर्ण मानव जगत सबैतिर चाहिँ म हार्दिक शुभकामना व्यक्त गर्छु यहाँको महत्त्वपूर्ण समय र समाजको लागि धन्यवाद। धन्यवाद।